नमस्कार, यहाँ सबैलाई आज हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारी लिएर आइरहेको छु जुन यस प्रकार छ। र हाम्रो टोटल नम्बर अफ टेस्ट डे वानदेखि आजसम्म हेऱ्यो भने 387,603 टेस्ट गर्नुभएको छ भने यसभित्रबाट आजसम्म हाम्रोमा कन्फर्म केसेस जो पोजिटिभ आउनुभयो डे वानदेखिको 44,248 अनि रिकभरी हुनुभएको 42,923 अनि अरू रहेकोहरू 784 आउट माइग्रेटेड अनि 498 मृत्यु पनि सिक्किममा भएको छ। र आज 4 नयाँ केसेस आएको छ भने 3 निको पनि हुनुभएको छ। यसो गर्दा हाम्रो 33 केसेस हामीले पाउँछौँ। यो 4 केसेस कहाँ कहाँबाट आएछ भन्दा गान्तोक डिस्ट्रिक्टको 2 आए, त्यसले गर्दा पोजिटिभ रेट पनि 1% मात्रै छ हाम्रोमा, किनकि 156 टेस्ट भएको थियो भने सोरेङ डिस्ट्रिक्टमा 1 त्यसले गर्दा 4% पोजिटिभ रेट अनि नाम्ची डिस्ट्रिक्टबाट 1 त्यसले गर्दा 5% पोजिटिभ रेट छ। र 226 टोटल टेस्ट गर्दा 4 नयाँ केसेस, त्यसले गर्दा 1.7% मात्रै हाम्रो पोजिटिभ रेट आएको छ। ओभरअल 1 हेर्दा 3% आउँछ। र यो 226 99 आरपिसिआर गरेको थियो, यसमा 1 मात्र पोजिटिभ आयो, 1 टुनेट गर्नुहुँदा कोही पनि पोजिटिभ आएन, 126 रेपिड टेस्ट गर्दा 3 पोजिटिभ आउनुभएको छ। र ओभरअल हस्पिटलको सिनारी हेर्नुभयो भने 5 एडल्टहरू हस्पिटलमा एडमिट हुनुहुन्छ र आज 2 डिस्चार्ज पनि हुनुभएको छ अनि 1 आइसियुमा भर्ती पनि हुनुहुन्छ भने 3 चाहिँ तपाईँको हाम्रो माइनरहरू हस्पिटलमा एडमिट हुनुहुन्छ र उहाँहरू एसटिएनएम कोही भयो। सिआरएसमा 1 भर्ती हुनुहुन्छ र 1 आइसियुमा नै हुनुहुन्छ, ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ। र होम आइसोलेसनको कुरा गऱ्यो भने आज कुनै डिस्ट्रिक्टबाट पनि डिस्चार्ज भएन, एक्सेप्ट फर अर्बन इस्ट एरिया 1 डिस्चार्ज हुनुभयो। यस उपरान्त हाम्रो टोटल नम्बर अफ पेसेन्ट केसको कति रहेछ होम आइसोलेसनमा भन्यो भने नाम्ची डिस्ट्रिक्टको 5 छ, मङ्गलमा कोही पनि हुनुहुन्न, गेजिङबाट 1, सोरेङबाट 7, गान्तोक डिस्ट्रिक्टको निल्सो रिपोर्ट, पाकिङ डिस्ट्रिक्टबाट 4 भने अर्बन इस्ट एरियाबाट 7 हुनुहुन्छ। उहाँले आफ्नो ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ अनि जो पोजिटिभ आउनुभयो उहाँहरूको अलिकति लिस्ट तपाईँ गरेर राख्न चाहन्छु। आरटिपिसिआरको पहिला कुरा गर्दै एसटिएनएमबाट 1 पोजिटिभ आउनुभयो, उहाँको एड्रेस चाहिँ फेन्सङ यो गभर्मेन्ट स्कुल भनेर दिनुभएको छ। भने रेपिड टेस्टको हामीले कुरा गऱ्यौँ भने साउथ सिक्किमको अन्डरमा किताम रोड 1, वेस्ट सिक्किमको अन्डरमा छोटा साम्दुङ अनि सिआरएचको अन्डरमा डेभलपमेन्ट एरिया बिलो सङ्ग्राम भवन भनेर एड्रेस दिनुभएको छ। सो यसो गर्दा यो आँकडा यहाँ कम्प्लिट हुन्छ, 1 आरटिपिसिआर भने 3 रेपिड टेस्टमा र 4 पोजिटिभ आउनुभएको। र हामीले भ्याक्सिनेसनको कोभिड भ्याक्सिनेसनको डिटेल्स हेऱ्यौँ भने फर्स्ट डोज लाउनु हिजो 1 मात्रै आउनुभयो कोभिसिल्डको, त्यसले गर्दा 5,39,000 953 आजसम्म लाउँदा 104.43% भयो। सेकेन्ड डोज लाउने 2 आउनुभयो, 508,910 लाउँदा 98.43% कम्प्लिट भएको छ। प्रिकसनरी डोज 34 लाउँदा 212,983 लाउँदा 41.19% कम्प्लिट भयो भने तपाईँको 15-18 वर्ष कोभ्याक्सिनको कुरा गर्नुभयो, हाम्रो कोही भ्याक्सिन लाउने आउनु भयो 97.30% मात्रै छ हाम्रोमा, अनि सेकेन्ड डोज लाउने कोही आउनु भयो 87.30% हामी रहिरहेको छौँ भने 12-14 वर्षको कोभ्याक्सिन लाउने फर्स्ट डोज लाउने कोही आउनु भयो, त्यो गर्दा 84.20% हामी अर्केको छौँ र सेकेन्ड डोज लाउने 9 आउनुभयो, त्यसले गर्दा 18,982.73% हाम्रो कम्प्लिट भएको छ। तर जति जतिजना पनि रहनु भएको छ तपाईँहरू सबैजनालाई यो नै रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले आएर टाइमली आफ्नो भ्याक्सिन लगाइदिनुहोस् जुनै पनि एजको हुनुहुन्छ र आफ्नो एलिजिबल हुनुहुन्छ भने, किनकि जब पनि तपाईँले भ्याक्सिन लाउनुहुन्छ तपाईँको इम्युनिटी बुस्ट हुन्छ, इम्युनिटी बुस्ट भन्ने थाहा भएको कुरा हो। कोभिड लागिहाले तपाईँ हामीलाई गम्भीर अवस्थामा पुग्नु या अथवा ज्यानको मर्नु यो बचाउँछ, अनि कोभिड लाग्दै नलाग्ने हो र हामीले कोभिडदेखि टाढा टाढा बस्ने हो भने हामीले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरौँ, सबैजनाले मिलेर मास्क सही प्रकारले सही तरिकाको मास्क लगाऊँ, भिजेको टुटेको पुरानो फाटेको मास्कहरू नलगाउँ, मास्क जताततै नफ्याँकौँ, हात साबुन पानी लगाएर नै धुँ, साबुन पानी नभएको खण्डमा मात्रै सेनिटाइज गरेर सेनिटाइज गरौँ, आँखा नाकु छिन्दिङ आएको लाग्नु जाउँ किनकि हातमा किटाणुहरू भाइरसहरू लागेको हुनसक्छ, त्यसले गर्दा आँखा नाकुको रुखद्वारा हाम्रो पस्नु सक्छ। त्यहाँदेखिको तपाईँको हामीले जति सक्दो डिस्टेन्स मेन्टेन गर्नु सकेको त्यति राम्रो, सोसियल डिस्टेन्सिङ जुन चाहिँ भन्छ या 2 गजको दूरी त्यति राख्नु सकेको राम्रो, राख्नु सकेन अब त्यो अर्को कुरा हुन्छ, तर जति सक्दो राखेको राम्रो। त्यहाँदेखिको फेरि तपाईँको एउटा वेल भेन्टिलेटेड हावादार रुमहरू हुनु पऱ्यो जमघटहरू गर्दा फेरि या मिटिङहरू गर्दा फेरि, यो सबै कुरा पनि हामी याद गरौँ। अनि तपाईँले कुनै केही सक्नु भएन भने एटलिस्ट मास्क लगाइदिनुहोस् भनेर भन्न चाहन्छु र गभर्मेन्ट अफ इन्डियाले पनि अहिले कन्टिन्यू भइरहेको छ मिनिस्टर अफ हेल्थ एन्ड फ्यामिली वेलफेयरको तर्फबाट कि मास्क चाहिँ जरुरी छ भनेर, सो मास्क तपाईँले लगाउनुहोस्, यो एउटा राम्रो हेल्दी प्र्याक्टिस पनि हो, पल्युसनबाट पनि बचाउँछ र अरू ब्याक्टेरिया भाइरसहरू अरू केही छन् त्यसबाट पनि हामीलाई बचाउने चान्सेस ज्यादा छ। सो त्यसले गर्दा हामी मास्क लगाउँ अनि हामी सबैजनाले मिलेर हामीले यो सबै कुरालाई एकसाथ लिएर एउटा ढालको रूपमा प्रयोग गरौँ यसको, अनि आफूलाई हाम्रो सुरक्षित राखौँ, किनकि हामी सुरक्षित बस्यौँ मात्र हाम्रो घर परिवार सुरक्षित राख्न सक्छ, अनि जब घर परिवार सुरक्षित हुन्छ त्यति बेला हाम्रो गाउँसम्म सुरक्षित राख्न सक्छ हामीले, अनि जब गाउँसम्म सुरक्षित बस्छ त्यति बेला हामी सबैजनाले मिलेर हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ अनि फेरि एकचोटि अस्ति जस्तो कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु। धन्यवाद, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।